नमस्कार साथीहरु, आज म हजुरहरुलाई पखेटा फ्राई बनाउने तरिका सिकाउन गइरहेको छु। यसमा चाहिँ मैले यो सस बनाउनलाई सबभन्दा पहिला मैले हल्का सानो सानो लसुन अदुवा चप गरेर हालेँ। त्यसपछि यसमा मैले सोया सस अनि टोमेटो केचप हालेर मजाले एकछिनमा यसलाई 5-10 मिनट पकाउँछु। मजाले यसलाई पकाएपछि हल्का यो रातो भए गरेर राखेको चिकन यो हजुरको कुखुराको पखेटा छ, यसमा मैले फ्राई गर्नुभन्दा अगाडि चाहिँ यसलाई पहिला मजाले धोएर पखालेर अनि यसलाई हल्का काटेर यसमा चाहिँ नुन, खोर्सानी, जिरा अनि लसुन र अदुवाको पेस्ट अनि बेसन थोरै हालेर मजाले मोलेर 10-15 मिनट यसलाई छोपेर राखेपछि यसलाई फ्राई गरेर मैले निकालेको छु। जस्तै हाम्रो यो बनाएको ग्रेभीमा यसरी यो बनाएको मैले पेस्टमा यसरी यसलाई म यसरी यहाँ हाल्दैछु। यसलाई यसरी हालेपछि यसलाई यसरी हाल्दैछु, मजाले यसरी हेर्नुहोस् यसलाई मजाले यसलाई चलाउँदैछु। चलाउँदैछु यसरी सबैतिर लाग्नुपर्छ यसको चाहिँ। यो यसमा मैले तिल पनि हालेको छु हजुरले, मैले तिल भन्नु हजुरलाई बिर्सेर मैले तिल पनि पहिले नै हालेर यसलाई मैले यसलाई यसो रातो हुने गरेर मजाले यसलाई फ्राई गर्नुपर्छ। मैले रातो हुने गरेर यसलाई फ्राई गर्नुपर्छ यसरी। नमस्कार साथीहरू, आज म हजुरहरूलाई पखेटा फ्राई बनाउने तरिका सिकाउन गइरहेको छु। यसमा चाहिँ मैले यो सस बनाउनलाई सबभन्दा पहिला मैले हल्का सानो सानो लसुन अदुवा चप गरेर हालेँ। त्यसपछि यसमा मैले सोया सस अनि टोमेटो केचप हालेर मजाले एकछिनमा यसलाई 5-10 मिनट पकाउँछु। मजाले यसलाई पकाएपछि हल्का यो रातो भए गरेर राखेको चिकन यो हजुरको कुखुराको पखेटा छ, यसमा मैले फ्राई गर्नुभन्दा अगाडि चाहिँ यसलाई पहिला मजाले धोएर पखालेर अनि यसलाई हल्का काटेर यसमा चाहिँ नुन, खोर्सानी, जिरा अनि लसुन र अदुवाको पेस्ट अनि बेसन थोरै हालेर मजाले मोलेर 10-15 मिनट यसलाई छोपेर राखेपछि यसलाई फ्राई गरेर मैले निकालेको छु। जस्तै हाम्रो यो बनाएको ग्रेभीमा यसरी यो बनाएको मैले पेस्टमा यसरी यसलाई म यसरी यहाँ हाल्दैछु। यसलाई यसरी हालेपछि यसलाई यसरी हाल्दैछु, मजाले यसरी हेर्नुहोस् यसलाई मजाले यसलाई चलाउँदैछु। चलाउँदैछु यसरी सबैतिर लाग्नुपर्छ यसको चाहिँ। यो यसमा मैले तिल पनि हालेको छु हजुरले, मैले तिल भन्नु हजुरलाई बिर्सेर मैले तिल पनि पहिले नै हालेर यसलाई यसलाई यसो रातो हुने गरेर मजाले यसलाई फ्राई गर्नुपर्छ। रातो हुने गरेर यसलाई फ्राई गर्नुपर्छ यसरी।